गाइज म यहाँ ठोक्किएँ गाइज, यहाँ सिसा रहेछ गाइज, हेर्नु हेलो गाइज, हामी चाहिँ यहाँ बसिया छ होइन, हामी अब यहाँ आएर भर्खर फ्रेस भयो, अब चाहिँ नाइट भ्यूको लागि चाहिँ हामी यसो बाहिर चोकतिर जाने हो होइन, अब चोकतिरको भिडियो लेक साइडतिर जान्छौँ, त्यता भिडियो बनाउँछौँ, यहाँबाट चाहिँ बाहिर हेर्नुहोस् है त बाहिरको गाइज, म यहाँ ठोक्किएँ गाइज, यहाँ सिसा रहेछ गाइज, हेर्नुहोस् त म यहाँ यसरी झोक्किएँ नि त, यहाँ ठोक्कियो नि त, यहाँ म ढोका खोल्छु होइन, कताबाट ढोका खोल्ने हो ला थाहै छैन त मलाई त, यसरी तान्ने रहेछ होइन, ए यहाँबाट चाहिँ पोखराको नाइट भ्यू छ, दिस इज पोखरा होइन, हामी चाहिँ पर्पल इनमा सम पर्पल इनमा यही नै हो पोखराको भ्यू, हामी अब तलतिर जान्छौँ होइन, द पालपाली ब्लग्स, म यही होइन हल्का बाल मिलाएर चाहिँ बाहिर जानु पऱ्यो होइन, बाल के मिलाउनु जति मिलाउनु यस्तै हो, खोल्याउनु भएन यही हो होइन, ओके हेलो, यो चाहिँ हाम्रो पोखराको लेक साइडको नाइट भ्यू रहेको छ, हामी चाहिँ हल्का हल्का यसो घुमघाम धेरै टाढा जान्नौँ हामी, यही नौ सिक्यौँ द पालपल ब्लग कहाँ छ हम तानसेन पता है पाल्पा पाल्पा थ्याङ्क यू म चाहिँ पुरा अलिकति फेमस भइदिएको अवस्था किन म चाहिँ फेमस भइदिएको अवस्था इन्डियाको इन्डियाको फ्यानहरू हुन्छ हुन्छ जानी ल बोले थे वो कौन सा ना बोले थे तो हम भाई नॉर्मल आपको इस ब्लॉग में बता दो कि कई आप अगर पता ना हो तो आप सर्च बस कर लेना आपको वहाँ मिल जाएगा, क्योंकि हम लोग भाई किसी को लिंक साझा नहीं करते उतना, क्योंकि लिंक साझा करने से इंप्रेशन डाउन होता है, अगर लोग अपने सर्च करता है तो रीच ज़्यादा बढ़ता है, ये चीज़ मैंने गौर किया है, ऑडियंस को अगर पकड़ना है ना तो आप किसी को लिंक शेयर मत करो, क्योंकि लिंक अगर शेयर उसको करते तो कंट्रोवर्सी करता है कि भाई क्या मतलब लिंक मुझे भेज रहा है, लिंक भेजने से क्या कि वो सोचता है दूर यार कैसा पागल बंदा हो गया बार बार मुझे ये से भाई मेरा काम है तो मैं तो भेजूंगा भाई ना लोग देखें आप, लेकिन उससे क्या है कि निगेटिविटी अंदर आ जाता है भाई अगर ना भेजू वो ना देखा होगा तो मेरा अपना दिल टूट जाता है टूट जाता है, इसलिए अगर आप किसी को आप कुछ भी अगर स्टार्ट करो तो किसी को साझा ज़्यादा मत करो, बस ऐसा एक दिन ऐसा मुकाम पर आओ कि लोग तुम्हें सर्च करें बस, थैंक यू, और भी बहुत सारे ब्लॉग क्यों लंबा करूँ भैया का थोड़ा मोटो मोटो ब्लॉग है तो भैया अपना कैप्चर करेगा कि मैं पूरा पक दूँ, बाय बाय थैंक यू थैंक यू थैंक यू लेक साइड भ्यू हेर्नको लागि चाहिँ हामी यसो निस्केको छौँ, जेब्रा क्रसिङ उता रहेछ सर, भिडियोमा त नभन्नु न हस्, अब यहाँ चाहिँ हामीले चिया खाँदैछौँ जाडोमा, हजुर तिनवटा
स्याटरडे आउँदाखेरि चिसो भएको अवस्थामा चाहिँ हामीले चिया पिउन लगाएको छौँ अनि त्यसपछि होइन आउँछ मैले मैले आउँछु उतातिर भन्दा खाजा यति बस्नुपर्छ जस्तो मैले यता अलिक महँगो हुन्छ होइन ए हामी त फेरि अलिक मिठो आयौँ नि ए अँ हामी चाहिँ अहिले फेवा ताल आइसकेको छौँ अनि रातिको टाइममा त बोटिङ बन्द हुन्छ हामी चाहिँ भित्र रातिको बेलामा बोटिङ चाहिँ बन्द हुन्छ अनि हामी चाहिँ थोरै भित्र घुमफिर गर्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ ओहो पोलेको भर्खरै पिएर आएको नि हामी वाओ त्यो बोटहरू देखिसक्नुहुन्छ हजुरले यता बाहिर गीत दिएको के छ र खासमा भित्र के को भ्यू हो अहिले बरु जाऊँ ल भित्र गएर आउनु पहिला भोलि पनि हुन्छ होला नि होइन यता हो कि यहाँबाट जाने हो कि कता हो हामी चाहिँ उता डिज्नील्यान्ड जान लागेको छौँ यताबाट चाहिँ अनि त्यहाँ के भन्छ त्यसलाई लाइभ म्युजिक सोहरू पनि हुन्छ खासमा यो के हो दिपक सर खासमा यो के हो खतरा है यो चाहिँ हाम्रो फेवाताल जाडो भयो हातमा पन्जा लगाउनु पर्यो डिजनील्यान्ड ऊ त्यही त हो नि Get down, turn it in, get out.
सर हजुर 360 भनेको त्यसैलाई हो यो त हैन यो त चर्किपिङ चर्किपिङ सुन्दर सरलाई के याद आउँछ भने ओहो जाम हाउ मच सोधौँ कताडो आइसक्रिम रहेछ यो चाहिँ आइसक्रिम गएको कहिले खाने भन्नु है अब चाहिँ हामी जान लाग्यौँ हामी चाहिँ यहाँ के अरे सर यो ठाउँ नाम डिजनी पार्क होइन डिजनील्यान्ड डिजनील्यान्डको अगाडि छौँ हामी ओहो यहाँ चाहिँ ड्रोन उड्दैछ यहाँहरू चाहिँ जस्ट वा खतरा चाहिँ मिल्छ छ Yeah.